सुप्रसिद्ध कञ्चनजङ्घा 7-in-1 अगरबत्तीको उत्पादक सावित्री अगरबत्ती उद्योग प्रस्तुत गर्दछ प्रकृतिको सुगन्धले भरिएको मिठो सुवास जसले घरलाई शुद्ध र वातावरणलाई शान्त बनाउँछ। ओम सम्रानी कपधूप। दर्शकवृन्द नमस्कार, केन्द्रबिन्दु समाचारमा यहाँहरूलाई स्वागत गर्छु। म मनोज नेउपाने। केन्द्रबिन्दु समाचारमा हामी दिनभरिका महत्त्वपूर्ण तथा खोजमूलक समाचारहरू सम्प्रेषण गर्ने गर्छौँ। आजको केन्द्रबिन्दु समाचार सुरु गरौँ प्रमुख शीर्षकहरूबाट। ओली पक्षीय नेकपाको प्रमुख सचेतकमा देव गुरुङलाई हटाएर विशाल भट्टराईलाई नियुक्त। राजीनामा दिनुपर्ने प्रधानमन्त्रीले नयाँ प्रमुख सचेतक नियुक्त गरेर अनैतिक काम गरेको गुरुङको टिप्पणी। नयाँ दर्ता हुने सवारी साधनमा इम्पोर्ट नम्बर प्लेट अनिवार्य गराउने यातायात व्यवस्था विभागको तयारी। ट्रायल पास गरेका परीक्षार्थीलाई 1 महिनाभित्रै चालक अनुमति पत्र उपलब्ध गराइने। अब किसानलाई मलको अभाव हुन नदिने कृषि मन्त्री पद्मा कुमारी अर्यालको भनाई। 7वटै प्रदेशमा एकैपटक रासायनिक मल भण्डार स्थापना शुभारम्भ गर्ने तयारी। बी डिभिजन लिग फुटबल अन्तर्गत शुक्रबारको खेलमा खुमलटारमाथि 7 बाटोको रोमाञ्चक जित। दोस्रो खेलमा मध्यपुर युथ एसोसिएसनसँग टुसाल 2-0 गोल अन्तरले पराजित। र सिरियामा अमेरिकी हवाई आक्रमण, कम्तीमा 22 इरान समर्थक मिलिसिया लडाकु मारिएको दाबी। जस्तै परिस्थितिमा पनि होन्डा छ सधैँ तपाईसँगै। त्यसैले अब होन्डा हुनेछ तपाईसँग मात्र 1 रुपियाँको डाउन पेमेन्ट वा 1 रुपियाँको इएमआई वा 1% इन्ट्रेस्ट रेटमा। थप जानकारीका लागि यी नम्बरमा कल गर्नुहोस् वा माथि दिएको लिङ्क क्लिक गर्नुहोस्। होन्डा छ सधैँ तपाईसँगै। International School of Tourism and Hotel Management. समाचारको सुरुमा मन्त्री परिषदको निर्णय सम्बन्धी समाचार। सरकारले प्रतिनिधि सभाको अधिवेशन फागुन 23 गते आह्वान गर्न राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष सिफारिस गरेको छ। मन्त्री परिषदको शुक्रबार बसेको बैठकले सर्वोच्च अदालतको आदेश कार्यान्वयन गर्दै संसद अधिवेशन बोलाउन सिफारिस गर्ने निर्णय गरेको हो। 11 फागुनमा सर्वोच्च अदालतले संसद विघटन गर्ने निर्णय बदल गर्दै 13 दिनभित्र संसद अधिवेशन बोलाउन परमादेश जारी गरेको थियो। सोही अनुसार अब सरकारको सिफारिसमा राष्ट्रपतिले संसद अधिवेशन आह्वान गर्नुपर्नेछ। दर्शकबिन अब बाँकी समाचार। अमेरिकामा बाइडेन प्रशासन आएपछि पहिलोपटक सिरियामा इरान समर्थित मिलिसिया समूह विरुद्ध हवाई हमला गरेको समाचार संस्थाहरूले जनाएका छन्। अमेरिकी रक्षा मन्त्रालय पेन्टागनले पछिल्लो समय इराकमा अमेरिकी र गठबन्धनका कर्मचारी विरुद्ध भएका आक्रमणको जवाफमा अमेरिकी सेनाले हवाई कारबाही गरेको जनाएको हो। अमेरिकाकै अर्को प्रसङ्गमा अमेरिकी श्रमिकको ज्याला प्रति घण्टा न्यूनतम $15 पुर्याउने बाइडेनको प्रस्ताव सिनेटले पारित गरेको प्रस्तावबाट हटाइएको छ। हेरौँ यसै सम्बन्धी एक रिपोर्ट। अमेरिकी सेनाले सिरियामा इरान समर्थित मिलिसिया समूह विरुद्ध हवाई हमला गरेको बताएको छ। बाइडेन प्रशासन आएपछि अमेरिकाले गरेको यो पहिलो हवाई आक्रमण हो। अमेरिकी रक्षा मन्त्रालय पेन्टागनले पछिल्लो समय इराकमा अमेरिकी र गठबन्धनका कर्मचारी विरुद्ध भएका आक्रमणको जवाफमा अमेरिकी सेनाले हवाई कारबाही गरेको जनाएको छ। इरान समर्थित चरमपन्थी समूहका तर्फबाट प्रयोग हुने गरेका बोर्ड कन्ट्रोल पोइन्टमा राखिएका कैयौँ सुविधाहरू समेत नष्ट गरिएको पेन्टागनले जनाएको छ। सिरियामा भएको सो हवाई कारबाहीमा परि इरान समर्थक कम्तीमा 22 लडाकु मारिएको द सिरियन अब्जर्भेटरी फर ह्युमन राइट्सलाई उद्धृत गर्दै बीबीसीले जनाएको हो। सिरियामा सन् 2011 को मार्च महिनाबाट त्यहाँका राष्ट्रपति बशर अल असदको राजीनामाको माग गर्दै जनआन्दोलन सुरु भएको थियो। त्यसयता गृहयुद्धको चपेटामा रहेको सिरियामा इस्लामिक स्टेट्स र अल कायदा लगायतका आतङ्ककारी समूहहरूले आक्रमण गर्दै आएका छन्, जसको जवाफमा त्यहाँ तैनात अमेरिकी सेनाले पनि आफ्नो कारबाही जारी राखेको छ। अमेरिकाकै अर्को प्रसङ्ग। अमेरिकी राष्ट्रपति जो बाइडेनले अघि सारेको कोभिड-19 पुनरुत्थान प्याकेजबाट अमेरिकी श्रमिकको ज्याला प्रति घण्टा न्यूनतम $15 पुर्याउने प्रस्ताव सिनेटले पारित गरेको प्रस्तावबाट हटाइएको छ। अमेरिकी सिनेटका एक वरिष्ठ अधिकारीले कोभिड-19 को प्याकेजमा न्यूनतम ज्यालाको विषय समेट्न उपयुक्त नभएको प्रतिक्रिया दिए। उक्त प्रस्तावलाई डेमोक्रेटिक पार्टीले आफ्नो प्रगतिशील एजेन्डाका रूपमा अघि सार्दै आएको थियो। राष्ट्रपति बाइडेनले कोभिडका कारण सङ्कटमा परेको अमेरिकी अर्थतन्त्रलाई उकास्न करिब $19 खर्ब को राहत प्याकेज अघि सारेका थिए। सिनेटमा रिपब्लिकन पार्टीका सदस्यहरूले राहत प्याकेजमा पूर्ण सहमति जनाएका थिएनन्। डेमोक्रेट पार्टीले विगतदेखि नै हालको राष्ट्रिय न्यूनतम ज्याला $7.25 लाई वृद्धि गरी
$15 बनाउन चाहेका छन्, तर यस विषयलाई कोभिड राहतमा राख्ने वा नराख्ने भन्नेमा विवाद कायमै छ। अमेरिकी सिनेटमा देशमा दूरगामी असर पार्ने प्रस्तावहरू पारित गर्न 60% मत आवश्यक पर्ने व्यवस्था गरिएकाले डेमोक्रेट पार्टीले विपक्षी रिपब्लिकनको सहयोग खोजिरहेको छ। 100 सदस्यीय सिनेटमा हाल डेमोक्रेटसँग उपराष्ट्रपतिसहित 51 स्थान मात्र छ। शहीद स्मारक बी डिभिजन लिग फुटबलमा सातोबाटो युथ क्लबले रोमाञ्चक जित निकालेको छ। शुक्रबार भएको खेलमा सातोबाटोले खुमलटार युथ क्लबमाथि 3-2 गोलको जित निकालेको हो। यस्तै आज भएको दोस्रो खेलमा मध्यपुर युथ एसोसिएसनले पहिलो जित निकालेको छ। खेलमा टुसाल युथ क्लबलाई 2-0 गोल अन्तरले पराजित गर्दै मध्यपुरले पहिलो जित दर्ता गरेको हो। हेरौँ पुरा समाचार। राजधानीमा जारी शहीद स्मारक बी डिभिजन लिगमा शुक्रबार सातोबाटो युथ क्लबले खुमलटार युथ क्लबलाई पराजित गर्दा दिनको दोस्रो खेलमा मध्यपुर युथ एसोसिएसनले टुसाल युथ क्लबलाई हराउँदै जारी लिगमा पहिलो जित निकालेका छन्। ललितपुर स्थित अखिल नेपाल फुटबल सङ्घ एन्फा मुख्यालयको मैदानमा सम्पन्न दिनको पहिलो खेलमा सातोबाटोले खुमलटार युथ क्लबलाई 3-2 गोलले पराजित गर्दा अर्को खेलमा मध्यपुरले टुसाल क्लबलाई 2-0 ले पराजित गरेर जारी लिगमा पहिलो जित निकालेका छन्। दिनको पहिलो खेलमा सातोबाटोको जितमा दोर्जे तामाङ, आशिष राई र भुवन बस्नेतले 1-1 गोल गर्दा खुमलटारका सबिन केसी र अदिल हमालले 1-1 गोल फर्काए। जित निकालेको सातोबाटोले 11औं मिनेटमा दोर्जेको पेनाल्टीबाट अग्रता लिएको थियो। 26औं मिनेटमा खुमलटारका सबिनले फ्री किकबाट गोल गर्दै खेल 1-1 को बराबरीमा भएको थियो। 48औं मिनेटमा आदिलले गोल गर्दै अग्रता उल्ट्याए पनि 61औं मिनेटमा आशिषले गोल गरेर सातोबाटोलाई खेलमा फर्काए। त्यसपछि निकै प्रतिस्पर्धात्मक बनेको खेलमा 74औं मिनेटमा भुवनले सातोबाटोका लागि गोल गर्दै टिमलाई जित दिलाएका थिए। जितसँगै सातोबाटोले सम्पन्न 7 खेलबाट 6 खेलमा जित निकालेको छ। शीर्ष स्थानमा रहेको सातोबाटोको 19 अङ्क भएको छ। अङ्क गुमाएको खुमलटारले शीर्ष स्थानको टोलीसँग अङ्क दूरी घटाउने मौका गुमाएको छ। पराजित खुमलटार समान खेलबाट 16 अङ्कका साथ तालिकाको दोस्रो स्थानमा छ। लिग अन्तर्गत शुक्रबारकै दोस्रो खेलमा मध्यपुरलाई पहिलो स्पष्ट अङ्क दिलाउन धीरज श्रेष्ठ र कैलाश लामिछाने खत्रीले 1-1 गोल गरे। 23औं मिनेटमा धीरजले गोल गर्दै मध्यपुरलाई सुरुवाती अग्रता दिलाएका थिए। कैलाशले गोल गर्दै टोलीको अग्रता 2-0 मा पुर्याएका थिए। त्यसपछि खेलमा फर्किन सङ्घर्ष गरेको टुसाल खेलमा फर्किन प्रयास गरे पनि सफल हुन सकेन र मध्यपुरले जारी लिगमा पहिलो सफलता निकाल्न सफल भयो। जित निकालेको मध्यपुरको 7 खेलबाट 4 अङ्क भएको छ भने पराजित टुसालको 7 खेलबाट 8 अङ्क छ। बी लिगमा शनिबार पनि 2 खेल हुनेछन्। पहिलो खेल पुल्चोक स्पोर्ट्स क्लब र श्री भगवती क्लब तथा दोस्रो खेल बाँसबारी क्लब र श्री कुमारी क्लब बीच प्रतिस्पर्धा हुने तालिका छ। कृषि तथा पशुपन्छी विकास मन्त्री पद्मादेवी अर्यालले अब रासायनिक मलको अभावले किसान छटपटाउने अवस्थाको अन्त्य हुने बताएकी छिन्। खेतीपाती गर्ने सिजनमै मलको अभावका कारण किसान अब छटपटाउनु पर्ने अवस्था अन्त्य गर्ने मन्त्री अर्यालको भनाइ छ। उनले देशका 7वटै प्रदेशमा रासायनिक मल भण्डार स्थापना गर्ने तयारी रहेकाले किसानलाई सूचीकृत गर्ने काम सकिएको र छिट्टै 7 प्रदेशबाट एकैचोटि शुभारम्भ गर्ने तयारी भइरहेको पनि जानकारी गराएकी छिन्। हेरौँ यसै सम्बन्धमा तयार यो रिपोर्ट। कृषि तथा पशुपन्छी विकास मन्त्री पद्मकुमारी अर्यालले किसानलाई मलको अभाव हुन नदिने बताएकी छन्। शुक्रबार पत्रकारहरूसँगको छलफलमा मन्त्री अर्यालले रासायनिक मलको अभावमा किसानहरू छटपटाउनु नपर्ने बताइन्। मलको आवश्यकतालाई पूर्ति गर्न मन्त्रालयले आफ्नो क्षमता बढाएर काम गरिरहेको पनि मन्त्री अर्यालले जानकारी गराइन्। मन्त्री अर्यालले भारतको खुल्ला सिमानाबाट अवैध रूपमा मल भित्रिने कुरालाई बन्द गर्न नसकिने भन्दै त्यसलाई पनि प्रणालीमा ल्याउनको निमित्त प्रयत्न गर्ने जानकारी गराइन्। तपाईँहरूलाई ढुक्काका साथ भन्छौँ, अब यो कृषि मन्त्रालयमा रासायनिक मलको अभावमा किसानहरू छटपटाउन पर्दैन। त्यसको आवश्यकताको पूर्ति हामी गर्ने गरी हाम्रो क्षमतालाई विकास गरेर हामी अगाडि बढेका छौँ। मैले तपाईँहरूलाई आजका दिनमा एउटा बताउनु पर्ने आफ्नो सङ्कल्पको रूपमा मैले यो कुरा राख्न चाहन्छु। अनि यो त्यही मलसित जोडेर तपाईँहरूले खुला सिमानाको कारणले इन्डियाको जुन कुरा गर्नुभएको छ त्यसलाई अहिले हामीले व्यवस्थित गर्न झट्टै सक्दैनौँ। हाम्रो यति धेरै खुला सिमाना छ, अब त्यसलाई पुरै
हामी ठ्याक्कै बन्दै गर्छौँ भन्ने हिसाबले जान सक्दैनौँ, तर सिस्टममा ल्याउनको निम्ति हामी प्रयत्न गर्छौँ। खुला सिमानाको कारणबाट मल भित्रिने र त्यसबाट हुने जे विकृतिहरू छन् त्यसलाई व्यवस्थित गर्नको निम्ति हाम्रो चाहिँ ध्यान पुग्छ र हामी गर्छौँ। मन्त्री अर्यालले आफ्नो कार्यक्षेत्रभित्र नभए पनि उखु किसानको समस्या समाधान गर्न पहल कदमी लिइरहेको बताइन्। हालसम्म 43 करोड रुपियाँ रकम भुक्तानी समेत भइसकेको र मन्त्रालयले नेपाल राष्ट्रिय एक दर प्रणाली कार्यान्वयनमा ल्याएको डिजिटल माटोको नक्सा सुरु गरेको, नेपाली कृषिमा इजरायलको प्रविधि प्रयोग गर्ने गरी नेपाल र इजरायल बीच समझदारी भएर काम सुरु गर्न लागेको तथा खाद्य भण्डारण स्थापना गर्ने लगायतका कार्यक्रमहरू सुरु गरेको समेत जानकारी दिइन्। यस्तै 7वटा प्रदेशमा रासायनिक मल भण्डारण स्थापना गर्ने तयारी गरिरहेको तथा किसानलाई सूचीकृत गर्ने काम सकिएको र छिटै 7 प्रदेशमा एकैचोटि शुभारम्भ गर्ने तयारी भइरहेको मन्त्री अर्यालले जानकारी दिइन्। कृषि क्षेत्रमा ठेकेदारी प्रथा रहेको भन्दै मन्त्री अर्यालले त्यसलाई तोडेर अनुदानमा हुने व्यतिथिलाई व्यवस्थित गर्नुपर्नेमा जोड दिइन्। अब किसान सूचीकृतको निम्ति तपाईँलाई छिट्टै बोलाउँछौँ। हामी काम सकेर बसेका छौँ। 7 प्रदेशमा एकैचोटि शुभारम्भ गर्ने र किसानहरूलाई सकारात्मक सन्देश प्रवाह गर्ने। किसानका नाममा अहिले यति धेरै नै सुविधा अरूले लए, मिसयुज भयो, धेरै प्रश्न उठ्या छ। त्यसको हल यसले गर्छ। तपाईँले जे चिन्ता गर्नुभयो, मिलिजुलीको कुरा गर्नुभयो छ, ठेकदारी प्रथा छ, त्यसलाई तोड्नुपर्छ। अनुदानमा व्यतिथि छ, त्यसलाई व्यवस्थित गर्नुपर्छ। त्यो अनुदानको निर्देशिका हामी ठिक ढङ्गले बनाउँछौँ। अनि यति पैसा लए बापत मलाई यतिले भन्ने जुन खालको चलाउनु त्यसलाई तोडेरै छोड्छौँ। हामी एउटा सङ्कल्पका साथ खुट्टा नडराई कहीँ लोभ नगरेपछि केले छेक्छ र भनेको क्या। आफूले पनि अलि लोभ गरे पो डराउनु पर्यो। यसै हामी निष्ठापूर्वक लागेपछि तपाईँले जे चिन्ता गर्नुभएको छ त्यो हाम्रो पनि चिन्ता हो र हाम्रो सङ्कल्प हो हामीले गर्नुपर्छ भन्ने। मन्त्री अर्यालले कालीमाटी तरकारी बजारमा फोहोर व्यवस्थापन, स्टल र सवारी साधनको समस्या रहेको भन्दै त्यहाँको व्यतिथि अन्त्य गर्न मन्त्रालय कार्यविधि बनाएको र प्रणाली भन्दा बाहिरबाट चलेका स्टलहरूलाई कुनै हालतमा बस्न नदिने उनको भनाइ छ। आयात र निर्यात बराबरी हुनुपर्नेमा जोड दिँदै मन्त्री अर्यालले आयात गर्दै पनि निर्यातमा ध्यान जानुपर्ने भन्दै त्यसो नगरे अन्तर्राष्ट्रिय बजार सुरक्षित नहुने जिकिर गरिन्। अन्तर्राष्ट्रिय बजार सुनिश्चित गर्न आयात र निर्यात सँगसँगै लानुपर्ने मन्त्री अर्यालको भनाइ छ। यातायात व्यवस्था विभागले नयाँ दर्ता हुने सवारी साधनमा इम्पोज्ड नम्बर प्लेटलाई अनिवार्य गराउने तयारी गरेको छ। सरकारले सवारी साधनलाई प्रविधि मैत्री बनाउने भन्दै उच्च प्रविधिको इम्पोज्ड नम्बर प्लेट जडान गर्ने निर्णय गरेको थियो। सोही बमोजिम विभागले 2 साताभित्रमा अनिवार्य गराउने तयारी गरेको हो। यस्तै विभागले अब लाइसेन्स ट्रायल पास गरेका परीक्षार्थीलाई 1 महिनाभित्रमै चालक अनुमति पत्र दिइसक्ने योजना पनि अघि सारेको छ। हेरौँ एक रिपोर्ट। यातायात व्यवस्था विभागले अब दर्ता हुने नयाँ सवारीमा इन्भोइस नम्बर प्लेट जडान अनिवार्य गर्ने भएको छ। आगामी चैत महिनादेखि विभागले बागमती प्रदेशमा दर्ता हुने नयाँ सवारी साधन दर्ता गर्दा नै इन्भोइस नम्बर प्लेट जडान अनिवार्य गर्नुपर्ने व्यवस्था गर्न लागि यातायात व्यवस्था विभागका महानिर्देशक गोगन बहादुर हमालले बताए। नयाँ दर्ता हुने सवारीमा अबको 2 साताभित्र अनिवार्य इन्भोइस जडान गर्नुपर्ने गरी पहिलो चरणमा बागमती प्रदेशमा अनिवार्य गरिने र त्यसपछि क्रमिक रूपमा अन्य प्रदेशमा विस्तार गरिने हमालको भनाइ छ। इन्भोइस नम्बर प्लेट जडान कार्य गत मङ्सिरदेखि पुनः सुचारू भएको हो। करिब 2 वर्ष अघि लागू हुन लागेको इन्भोइस प्रणाली सर्वोच्च अदालतमा मुद्दा परेका कारण रोकिएको थियो। सरकारले सवारी साधनलाई प्रविधि मैत्री बनाउने भन्दै उच्च प्रविधिको इन्भोइस नम्बर प्लेट जडान गर्ने निर्णय गरेको थियो। सोही अनुसार 2073 वैशाखमा 5 वर्षभित्र 25 लाख सवारीमा इन्भोइस नम्बर प्लेट जडान गर्ने सम्झौता भएको थियो। तर सम्झौता सकिन 4 महिना मात्र बाँकी हुँदा हालसम्म करिब 6000 सवारीमा मात्र जडान गरिएको छ। इन्भोइस नम्बर जडानका लागि सवारीको कर चुक्ता सम्बन्धी अद्यावधिक कागजात, नम्बर प्लेट बापतको रकम जम्मा गरेको बैंक भाउचर र अनलाइन फारम भरेको प्रिन्ट लगायतको कागजात तोकिएको कार्यालयमा बुझाउनु पर्नेछ। त्यस्तै विभागले अब लाइसेन्स ट्रायल पास गरेका परीक्षार्थीलाई 1 महिनामै चालक अनुमति पत्र दिन सक्ने योजना पनि अघि सारेको छ। महानिर्देशक हमालका अनुसार अहिले तत्काल कार्ड स्टक थोरै सङ्ख्या भएकाले छाप्न नसकिने भए पनि नयाँ कार्ड आउन साथ अनुमति पत्र छपाई गरिनेछ। विभागले 14 लाख कार्ड खरिदका लागि प्रक्रिया अघि बढाइसकेको छ।
विभागले गत वर्ष खरिद गरेको मास प्रिन्टरको क्षमता 1 घण्टामा 450 अनुमति पत्र छाप्न सक्ने रहेको छ। एक दिनमा 10 घण्टा सञ्चालन गर्दा पनि 4500 छापिने र उपकरणलाई 24 घण्टा चलाउँदा 10,000 बढी छापिने विभागले जनाएको छ। दर्शकबिन अब आजको टप 1 न्युजको पालो। ओली पक्षीय नेकपाले प्रमुख सचेतकमा देव गुरुङलाई हटाएर विशाल भट्टराईलाई नियुक्त गरेको छ। प्रमुख सचेतक देव गुरुङ प्रचण्ड माधव पक्षीय नेकपातर्फ गएसँगै आज भट्टराई नियुक्त गरिएका हुन्। भट्टराईलाई प्रधानमन्त्री ओलीले आजै संसदीय दलका उपनेता सुभाष नेम्बाङ सहितको उपस्थितिमा प्रमुख सचेतकको नियुक्ति पत्र दिएका छन्। यता राजीनामा दिनुपर्ने प्रधानमन्त्रीले नयाँ प्रमुख सचेतक नियुक्त गरेर अनैतिक काम गरेको गुरुङले त्यसप्रति आपत्ति पनि जनाएका छन्। हेरौँ यसै विषयमा तयार यो रिपोर्ट। प्रधानमन्त्री तथा नेकपाका संसदीय दलका नेता केपी शर्मा ओलीले दलको प्रमुख सचेतकमा विशाल भट्टराईलाई नियुक्त गरेका छन्। प्रतिनिधि सभा पुनर्स्थापनापछि देव गुरुङलाई प्रमुख सचेतकबाट बर्खास्त गरी खोटाङबाट निर्वाचित भट्टराईलाई प्रमुख सचेतकमा मनोनयन गरिएको हो। भट्टराईलाई प्रधानमन्त्री ओलीले आजै संसदीय दलका उपनेता सुभाष नेम्बाङ सहितको उपस्थितिमा प्रमुख सचेतकको नियुक्ति पत्र दिएका छन्। विधानअनुसार दलको नेताले उपनेता, प्रमुख सचेतक र सचेतक मनोनयन गर्ने व्यवस्था नेकपामा रहेको छ। सोही बमोजिम भट्टराई प्रमुख सचेतकमा नियुक्त भएका हुन्। खोटाङबाट 2 पटक निर्वाचित सांसद भट्टराई नेकपा केन्द्रीय सदस्य पनि हुन्। अनेरा सोभिएको राजनीतिबाट उदाएका उनी 2051 सालमा महेन्द्र रत्न क्याम्पस ताहाचलको सोभियु सभापति निर्वाचित भएका थिए। नेकपा पार्टी विभाजनले कानुनी मान्यता नपाइसकेको अवस्थामा विधिवत रूपमा नेकपाको यति बेला संसदीय दल एउटै मात्र छ। सो दलबाट प्रमुख सचेतकमा गुरुङ र सचेतकमा शान्ता चौधरी रहेका थिए। त्यसमध्ये गुरुङ प्रचण्ड माधव पक्षीय नेकपा समूहमा गएका छन् भने चौधरी सचेतकमा यथावत रहेकी छिन्। यता नेकपा संसदीय दलको प्रमुख सचेतकबाट हटाइएकोमा नेता देव गुरुङले असन्तुष्टि व्यक्त गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले शुक्रबार गुरुङलाई हटाएर विशाल भट्टराईलाई प्रमुख सचेतक नियुक्ति गरेपछि राजीनामा दिनुपर्ने प्रधानमन्त्रीले नयाँ प्रमुख सचेतक नियुक्त गरेर अनैतिक काम गरेको भन्दै गुरुङले त्यसको टिप्पणी गरेका हुन्। ओलीले संसद नै विघटन गरेपछि संसद र संसदीय दलमा नैतिक हैसियत गुमाएको गुरुङको भनाइ छ। दर्शकवृन्द, आजका लागि केन्द्रबिन्दु समाचार सकिएको छ। भोलि पुनः यसै समयमा हामी उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। केन्द्रबिन्दु न्युज हेर्दै गर्नुहोला। नमस्कार। कलङ्कीमा अवस्थित नेपालकै पहिलो ठुलो र अत्याधुनिक होलसेल बजार एनबिटिसी सञ्चालनमा कम्प्लेक्समा सम्पूर्ण फेन्सी तथा कस्मेटिक सामानहरू होलसेल मूल्यमा उपलब्ध छन्।